नहीं वेरे न वेरानी सम्मंती डा कुदाचनंग अवेरनंच सम्मंती एस थम्मो सनंतनो। नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। बोलीको संसार कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी यशोधरा बौद्ध स्कुलमा आइपुगेका छौँ। यहाँका विद्यार्थीहरूसँग नैतिक शिक्षाको विषयमा हामी कुराकानी गर्नेछौँ। बौद्ध स्कुलको स्थापना विक्रम सम्बत 2013 सालमा भएको हो र यस स्कुलको स्थापना अनागारीका माधवी गुरुमाले गर्नुभएको हो। यहाँ 200 को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत रहेका छन्। नेपालको पहिलो बौद्ध स्कुल यशोधरा बौद्ध माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई बुद्ध शिक्षा दिइनुको साथै बौद्ध प्रार्थना त्यसै गरी ध्यान भावना पनि गर्न सिकाइन्छ। अहिले यस थम महलमा विद्यार्थीहरूलाई लाइनबद्ध रूपमा पलिटी कसेर बसिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले तपाईँ समक्ष प्रार्थना साथै ध्यान भावना अहिले प्रस्तुत गर्न जाँदै हुनुहुन्छ।
अब मैले यशोधरा विद्यालय खोलेको म 18 वर्षको बेलामा रुटिन बनाएर स्कुलकै ढङ्गबाट पढ्न थालेँ त्यो बेलामा ठाकुर मान सह माने चुन्न बहादुरलाई यिनीहरू मिलेर 18 सालमा स्कुललाई स्वीकृति गरिदियो हुँदाहुँदै बिस्तारै धेरै विद्यार्थी भएर आयो त्यो भयो त्यो बेलामा पनि छेलीमा उतासम्म कहाँसम्म भ्याउँछ त्यहाँ त्यहाँ राखेर सुकुलको छ्याएर बनाउँदैछु अनि हुँदाहुँदै अब भएन यो जग्गा किन्नु पऱ्यो स्कुल बनाउनु पऱ्यो भनेर चारैतर्फबाट खोज्नलाई पूजे भन्दे स्वर्गीय अमृतान भन्नेले कोसिस गरेर जग्गा खोज्दै खोज्दै बल्ल यो जग्गा पायो त्यो पनि हामीले मात्रै कुरा गर्दा मान्दैन अनि भन्देले बाघ सिद्धि छ जग्गाको जग्गा थुवा आएर कुरा गर्नु थाल्यो भन्देले एकचोटि भन्दाखेरि मान्यौँ मानेर यिनीहरूमा पनि यो बेचेर मन्दिर बनाउने त्यस कारणले 2000 यो जग्गा हामीले किने किनेर त्यो जग्गा थुवाले पनि भन्यो मलाई लाज लाग्छ किन भन्दाखेरि यो मन्दिर बनाउनुको लागि मात्रै 2000 लिएको मलाई लाज लाग्छ भन्दै भनेर भन्नुभयो अनि भन्दा लाज लाग्नु पर्दैन तपाईँको मोल लिनु न भनेर बल्ल हामी 2000 यो जग्गा किनेर सबैको चन्दा हालेर आमा बाबु दाइ मिलेर आफ्नो आफ्नो चन्दा हालेर एक तल्लो बनायो एक तल्लो बनाएर जबरजस्तीले पढाउने गर्दैछौँ त्यो पढ्दा पढ्दै अनि बच्चाहरू 3 क्लास प्राथमिक पहिले त 3 क्लास हुन्छ प्राथमिक 3 क्लास भयो 3 क्लास हुँदाहुँदै बिस्तारै 5 क्लास भयो अनि 5 क्लास हुँदाहुँदै निम्न माध्यमिक गरेर 8 क्लास बनायो त्यसो गरेर स्कुलको लागि धेरै दुःख गरेँ पहिले त मास्टर पनि कम छ आफूले पनि 6-6 पिरियड लिने स्कुलको भएर अफिसको पनि काम गर्ने अनि स्कुल बिस्तारै बनाउनु थालेछ त्यसमा पनि सबै हेर्ने जन्मेहरू आएन भने आफै जन्मी बनाएर सिमन्टी बनाइदिने इँट फ्याँकिदिने गर्दा फेरि स्कुलको निम्ति दुःख गरिसके अनि भनौँ भने यो स्कुल यहीँ त मेरो हात रगत मेरो रगत पानी रगत समान मासु सिमन्टी समान भन्ने पनि हुन्छ किन भन्दाखेरि धेरै दुःख गरिसके मैले उन्नति गरेको हेर्न नसकेर अरू स्कुल आएर 12 दिन थाल्यो हामीलाई तपाईँको मेच चाहियो भनेर फेरि अलिअलि बनेर आएको मेचहरू लगाइदियो लगे पनि यिनीहरू ईश्वरले गरेको यिनीहरूको बिस्तारै नष्ट भएर गयो हाम्रो त्यस्ताको त्यस्तै
बौद्ध माध्यमिक विद्यालयका विद्यार्थीहरूसँग कुराकानी गर्नको लागि म कक्षा कोठाभित्र अब जाँदैछु। अहिले म विद्यार्थीहरूलाई बुद्ध शिक्षा सम्बन्धी प्रश्नहरू गर्नको लागि कक्षा कोठाभित्र प्रवेश गर्दैछु। अहिले म यहाँ अध्ययनरत एकजना गुरुमासँग कुरा गर्न गइरहेकी छु। गुरुमा वन्दना, गुरुमा धम्मपटको एउटा गाथा मलाई सुनाइदिनुहोस्। नहि वेरे न वेरानी सम्बन्धी द कुदा जनन अवेरे न च सम्बन्धी एस धम्मो सनन्तनो। रिसले भैरव भाव शान्त हुँदैन, प्रेम भावले मात्रै भैरव भाव शान्त हुन्छ। अरू कुनै यति मात्रै। मङ्गलसूत्रको बारेमा भनिदिनुहोस् न, मङ्गलसूत्र कति प्रकारका छन्? मङ्गलसूत्र 38 प्रकारका छन्। गुरुमाले यहाँ स्कुलमा पनि परियती शिक्षा अध्ययन गर्नुहुन्छ होइन, अनि अब परियती शिक्षा अध्ययन गरेको साथीहरूले चाहिँ के भन्नुहुन्छ, कस्तो छ भन्नुहुन्छ? परियती शिक्षा अध्ययन गरेर उहाँहरूलाई चाहिँ कस्तो लाग्छ? हाम्रो क्लासको साथीहरू अथवा मसँगै पढ्ने साथीहरूले परियती शिक्षा पढेर चाहिँ एकदम राम्रो छ भनेर भन्छन्। उनीहरू चाहिँ आफ्नो जीवनमा परियती शिक्षा बारेमा लागु गर्न सक्छन् अनि जीवनमा एकदम सरल हुन्छ, जीवन सरल हुन्छ भनेर भन्छन्। हस्, थ्याङ्क यू गुरुमा, वेलकम। फेरि पनि म अर्को गुरुमासँग कुरा गर्न गइरहेको छु। गुरुमा भन्नु न, गुरुमा अब परियती शिक्षा भनेको के हो त्यस विषयमा र तपाईँले के अध्ययन गर्नुभयो त्यस विषयमा भनिदिनुहोस्। मैले परियती शिक्षामा राम्रोसित अध्ययन गरेछु। अनि हजुरले हस्तशिल्प पनि पालना गर्नुहुन्छ हो, हस्तशिल्प भनेको के हो? हस्तशिल्प भने आठवटा के हुन्? पाना तिपाता वेदमणि शिखा पदन समाधियामी अदिना दाना वेदमणि शिखा पदन समाधियामी अब्रह्मचर्य वेदमणि शिखा पदन समाधियामी मुसावादा वेदमणि शिखा पदन समाधियामी असुरा मेरो यो मञ्चप मादत थाना वेदमणि शिखा पदन समाधियामी विकाल भोजन वेदमणि शिखा पदन समाधियामी नच गीत वा गीत विषिक दशनामाला गन्धविलेपन धारण वन्दन विभूषण थाना वेदमणि शिखा पदन समाधियामी उच्च सेना महासेना वेदमणि शिखा पदन समाधियामी। त्यसको अर्थ पनि भन्नुहोस्। पानाति पाता म प्राणी हिंसा नगर्ने शील पालन गर्दछु। अधिना दाना म चोरी नगर्ने शील पालन गर्दछु। ब्रह्मचर्य पालन गर्ने अनि मुसा वादा झुटो कुरा नभन्ने सुधा मेरो यो मच्छ मादा थाना वेद मणि शिखा पालन समाधियामी म जाग सुनाहानि शील पालन गर्दछु। विकाल भोजन म 12 बजेभन्दा पछि भोजन अरू केही खाना नखाने शील पालन गर्दछु। नच गीत वादित विश्वको दशना माला गन्धविले पन धारण मन्दन विभूषण खाना मन नाच्ने गीत नगाउने अनि राम्रो राम्रो ठाउँमा नाच्ने शील पालन गर्दछु। अनि उच्च सेना महासेना आफूभन्दा ठुलोभन्दा माथि नबस्ने शील पालन गर्दछु। गुरुमाको नाम मासुदम्मा। धन्यवाद। फेरि पनि म अर्को बहिनीसँग कुरा गर्न गइरहेको छु। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो नाम इच्छा थिङ। परियती शिक्षा अध्ययन गर्नुभएको छ नि है? छु। कस्तो लाग्छ तपाईँलाई? मलाई परियती शिक्षाबाट चाहिँ धेरै ज्ञानहरू सिक्न पाएको छु, त्यसरी रमाइलो लाग्छ। कस्तो ज्ञानहरू प्राप्त गर्नुभयो त परियती शिक्षाबाट? मैले चाहिँ चोरी गर्नु हुँदैन, प्राणी हिंसा गर्नु हुँदैन अनि त्यस्तो नराम्रो कामहरू गर्नु हुँदैन अनि सिकेँ। अनि घरमा चाहिँ कसलाई कसरी सिकाउनुहुन्छ परियती शिक्षाको बारेमा? म चाहिँ घरमा मेरो परिवारलाई सिकाउँछु होइन, आफूले सिकेको कुरा चाहिँ म मेरो परिवारलाई पनि यस्तो गर्नु हुन्छ यस्तो गर्नु हुँदैन अनि सिकाउँछु। परियती शिक्षामा चाहिँ हजुरले के अध्ययन गर्नुभएको छ? मैले परियती शिक्षामा चाहिँ
भगवान बुद्धले देख्नु भएको चार निमित्तहरू अनि त्यसपछि उहाँको जन्म त्यहीहरू सिकेको छु. चार निमित्त भनेर भन्नुभयो होइन, चार निमित्त भने चाहिँ के हुन्? त्यो चार निमित्त भनेको चाहिँ भगवान बुद्धले देख्नु उता भगवान बुद्धले राजगृहबाट घुम्न निस्कँदाखेरि देख्नुभएको चारवटा कुराहरू के हुन्? त्यो चाहिँ रोगी, बुढो मान्छे, मरेको मान्छे अनि अर्को बिच्छु. यसलाई त हामीले त अब देखि नै रहेको हुन्छौँ होइन. उहाँले चाहिँ अनि यी चारवटा कुराहरूलाई देखेर चाहिँ आश्चर्यचकित हुनुभयो नि होइन, किन हुनुभयो त? किनभने उहाँ चाहिँ राजमहलमा बसिराख्दाखेरि यस्तो कुराहरू चाहिँ देख्नु भएको थिएन. उहाँलाई चाहिँ दुःख भनेको के हो भनेर नि थाहा थिएन. अनि पछि आफू जन्मेपछि त्यस्तो बुढो हुनुपर्छ, रोगी हुनुपर्छ भनेर पनि थाहा थिएन. त्यसैले धन्यवाद बहिनी, थ्याङ्क यू. फेरि पनि म अर्को गुरुमासँग कुरा गर्न जाँदैछु. गुरुमा वन्दना. गुरुमाको नाम भन्नु. गुरुमा, मलाई मङ्गलसूत्रको बारेमा भनिदिनुहोस् न. मङ्गलसूत्र कति प्रकारका छन्? 38 प्रकारका छन्. अनि मङ्गलसूत्र त हजुरले प्रार्थना पनि गर्नुहुन्छ होला होइन? मलाई एकचोटि प्रार्थना गरेर सुनाउनुहोस् न. यङ मङ्गलन् द्वादशै चिन्तय सुसदेवका सोत्थानन्नादि गच्छन्ति अथ ति सञ्च मङ्गल देशितान् देव देवेन सभप विनाशनं सप्लोकहितथाय मङ्गलं तम्ब नामय एवं मे सुतङ्गे कंसं भगवासावथिय विहरति जेतवने अनाथपिण्डिकस आरामे अठखो अन्यतरा देवता विकन्तरतिया विकन्तवन् केवल गप्पन् चेतवनं गो बाज एन भगवतेनुपसङ्कमि उपसङ्कमि भगवन्तं अभिवादे त्वा एकमन्तं अथासि एकमन्तं थिताखो सा देव भगवन्तं गाथाय अजबाजी. थ्याङ्क यू गुरुमा, वेलकम. फेरि पनि म अर्को बहिनीसँग प्रश्न सोध्न गइरहेकी छु. नमस्ते. नमस्ते. हजुरको नाम? वृक्षा परियार. मलाई चार आर्य सत्यको बारेमा भनिदिनुहोस् न. दुःख आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख समुदाय आर्य सत्य, दुःख निरोध गामिनी पतिपता आर्य सत्य. यसको अर्थ के होला? दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःखबाट बस्ने उपाय छ. थ्याङ्क यू बहिनीलाई, धन्यवाद. फेरि पनि अर्को भाइसँग कुरा गर्न गइरहेको छु. नमस्ते. नमस्ते. तपाईँको नाम? सुमित तामाङ. त्रिरत्न भनेको के हो भनिदिनुहोस् न. त्रिरत्न भनेको चाहिँ बुद्ध धर्म र सङ्घ हो. अनि बुद्ध धर्म सङ्घ भन्नाले चाहिँ के बुझिन्छ? बुद्ध धर्म सङ्घ भनेको बुद्ध भनेको भगवान बुद्ध भइहाल्यो, अनि धर्म भनेको बुद्ध भगवान्ले दिनुभएको उपदेश, अनि सङ्घ भनेको चाहिँ बिचि बिचिनीहरूको समूह हो. हस्, धन्यवाद भाइलाई, वेलकम. फेरि पनि म अर्को भाइसँग कुरा गर्न गइरहेको छु. नमस्ते. नमस्ते. तपाईँको नाम? प्रज्वल बज्रचार्य. अहिले कति कक्षामा अध्ययन गरिरहनु भएको छ? कक्षा 8. यशोधरा बौद्ध स्कुलमा चाहिँ तपाईँले चाहिँ पर्यति शिक्षा पनि अध्ययन गर्नुहुन्छ, कस्तो लाग्छ? रमाइलो लाग्छ. रमाइलो लाग्छ है. अनि कति ज्ञान प्राप्त गर्नुभयो त? पञ्चशीलहरूको बारेमा, अष्टशील, अनि त्रिरत्न, चारआर्य सत्य तिनीहरूको बारेमा ज्ञान छ. पञ्चशीलको बारेमा भनिदिनुहोस् न मलाई. हुन्छ. पानाटिपाता वेर मणि शिखा परम समाधि हामी, अरिना दाना वेर मणि शिखा परम समाधि हामी, कामेशु मिचा चारा वेर मणि शिखा परम समाधि हामी, मुसावाडा वेर मणि शिखा परम समाधि हामी, सुरा मेरो मज्जपमा थाना वेर मणि शिखा परम समाधि हामी. हजुरले यो पञ्चशील पालीमा भन्नुभयो होइन, यसको अर्थ के होला? पानाटिपाता भनेको चाहिँ म प्राणी हिंसा नगर्ने शील पालन गर्दछु. अनि त्यो पछि दुई नम्बरमा चाहिँ अरिना दाना छ. अरिना दानाको अर्थ चाहिँ म चोरी नगर्ने शील पालन गर्दछु. अनि कामेशु मिच्छे चाराको चाहिँ अर्थ म व्यभिचार नगर्ने शील पालन गर्दछु. अनि मुसावाडा भनेको चाहिँ म झुठो नबोल्ने भने शील पालन गरेको हो. अनि सुरा मेलायो भनेको चाहिँ म जाँड रक्सी नखाने शील पालन गर्दछु भनेको हो. यो पञ्चशील तपाईँले पालन गर्नुभएको छ? गरेको छ.
अनि अरूहरूलाई चाहिँ सिकाउनु. अब तपाईँले चाहिँ झुतो पनि बोल्नुहुन्न भन्नुभएको छ नि होइन, पञ्चशीलमा त झुतो नबोल्ने पनि आउँछ, चोरी नगर्ने पनि आउँछ, सबै कुरा आउँछ नि, त्यो पाल्नुहुन्छ र कहिले कहिले चाहिँ झुरो बोल्छ, कहिले कहिले चाहिँ झुरो बोलेको हुन्छ अनि त्यही एउटा मात्र गर्छ. अनि थाहा छ नि तपाईँलाई होइन पञ्चशील पालना गर्नुपर्छ भनेर, त्यही पनि अब झुटो बोल्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ? अब हल्का नराम्रै हुन्छ, नराम्रो लाग्छ है. ल धन्यवाद भाइ, थ्याङ्क यू. फेरि पनि एकजना भाइसँग यहाँ कुरा गर्न गइरहेको छु. नमस्ते. नमस्ते. तपाईँको नाम? मेरो नाम रोहित कालीकेटी हो. तपाईँले पारिवारिक शिक्षामा कथाहरू पनि पढ्नु भएको छ है, कुनै एउटा कथा सुनाइदिनु न हामीले. हस्, मैले चाहिँ अन्ध र अपाङ्गको बारेमा भन्न गइरहेको छु. अन्ध र अपाङ्ग चाहिँ घरमा बसिरहेको बेलामा घरमा आगो लाग्छ अनि दुईजना अब कता भाग्ने हुन्छ अनि अपाङ्गले भन्छ तिमीले आँखा देख्दैनौ, तिमी हिँड्न सक्छौ, अनि म आँखा देख्छु, म हिँड्न सक्दिनँ, तिमी मैले तिमीले मलाई बग अनि म भन्छु तिमी हिँड भने, अनि अपाङ्गले होइन अपाङ्गलाई अन्धले बोक्यो अनि अपाङ्ग अनि अन्ध हिँड्न थाल्यो. अपाङ्गले यता हिँड उता हिँड भनेर भन्छ अनि उनीहरू त्यहाँबाट झुकिन्छ. यसले भन्न खोजेको चाहिँ जस्तो आपत परे पनि मिलेर काम गर्नुपर्छ भन्ने सिकाउँछ यसबाट चाहिँ. थ्याङ्क यू भाइलाई. माधवी गुरुमाले जुन स्थापना गर्नुभएको समयमा त्यो बेलामा यहाँको स्थानीय विद्यार्थीहरू, स्थानीय छात्राहरूको लागि विशेष त उहाँले शिक्षा दिनको लागि धेरै नै दुःख गर्नुभयो. घरबाट छात्राहरूलाई चाहिँ शिक्षा दिलाउन परिवारबाट बाहिरै नपठाउने अवस्था थियो अनि बौद्ध शिक्षा अध्यापन गराउने भन्ने उद्देश्यले उहाँले घर घरमा गएर यो छात्राहरूलाई बोलाउन जानुभयो. तैपनि आमा बाबुहरूले यो हामीलाई चाहिने यो तिमीहरूलाई चाहिने शिक्षा होइन, तिमीहरू घरमा बसेर चुला चौका मात्रै गरे पुग्छ भनेर भन्ने. तैपनि उहाँले धेरै प्रयास गरेर प्रयत्नको बावजुद 5-6 जना छात्राहरूलाई लिएर कक्षा सुरु गर्नुभएको थियो. उहाँको निकै ठुलो परिश्रमको बावजुद मात्रै बिस्तारै शिक्षाको महत्त्व बुझ्दै अनि उहाँको जुन घरमा कक्षा सञ्चालन गर्नुभएको ठाउँमा खचाखच भरिएको थियो भनेर भन्नुहुन्थ्यो. मैले पनि यहीँबाट बौद्ध शिक्षा र आचरण सिकेर यहीँ अध्यापन गर्ने अवसर पाइरहेको छु. के भिन्नता छ भन्दाखेरि यो बौद्ध आचरण सिकेका र नसिकेकाहरूमा चाहिँ एकदमै ठुलो भिन्नता छ. अब यसरी बौद्ध आचरण नपढिकन अहिले जनजीवन जुन अहिले देखिएका विकृतिहरू छन् नि, त्यो विकृतिहरू जति पनि छन् त्यो यो आचरण नबुझेर मानवीय धर्म के हो भनेर थाहा नपाएरै बढी स्वार्थ भावनाले गर्दाखेरि यो विकृतिहरू देखिएको छ. र जुन बौद्ध आचरणहरू सिक्दै आइरहेको हो, त्यो बौद्ध आचरण भनेको यो मानवीय धर्म हो. मानवीय धर्मले असल व्यक्ति बन्न सिकाइन्छ, आफ्नो स्वार्थभन्दा पनि परार्थको लागि बढी महत्त्व दिइन्छ. साँच्चै भनौँ भने हरेक मानिसहरूको दुःख दर्द बुझेर अनि त्यसलाई चाहिँ बढी प्राथमिकता दिएर काम कुरा गर्नुहुन्छ. त्यसकारण हाम्रो यहाँ विद्यालयमा पढेर गएका जति पनि विद्यार्थीहरू छन्, पढिरहेको अवस्थामा त्यसको महत्त्व नबुझे पनि पढाइसकेर गइसकेपछि ओहो हामीले साँच्चै नै गतिलो शिक्षा पाएछौँ, यो विद्यालयमा पढेर नै हामीले आचरणहरू सिक्ने मौका पाएँ, घरबाट पनि विद्यालयबाट पनि राम्रो आचरण पाएर हाम्रो जीवन चाहिँ सुखी भएको छ भन्ने कुराहरू बारम्बार सुन्नमा आइरहेको छ. सब्रह्मचारिणो च आवेराहो
जान्छु नेपालको पहिलो बौद्ध स्कुल यशोधरा बौद्ध माध्यमिक विद्यालय जसको स्थापना अनागारिका माधवी गुरुमाले विक्रम सम्बत 2013 सालमा गर्नुभएको हो यस विद्यालयमा आएर विद्यार्थीहरूसँग कुराकानी गर्दा उहाँहरूले बुद्ध शिक्षालाई नजिकैबाट अध्ययन गर्नुभएको छ र त्यसै गरी उहाँले ध्यान भावनाका कुराहरू र विभिन्न क्रियाकलापहरू गर्नुभएको छ जसले चाहिँ उहाँहरूलाई चाहिँ राम्रो व्यवहार गर्न सिकाउँछ परियति शिक्षा पनि उहाँहरूले अध्ययन गरेको हामीले जानकारी पाउँदा अत्यन्तै खुसी लागेको छ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अर्को साता भोलिको संसार कार्यक्रम लिएर म कुसुम साके उपस्थित हुने बाचाका साथ आजको लागि बिदा चाहन्छु बोधी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते